हेलो नमस्कार, यहाँ संपूर्णलाई नेपाल अनलाइन म्युजिकमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, यो सरु गुरा गाईले गाउनु भएको लयबद्ध भाका हालेर गाउनु भएको छ। यो सार्दुल विक्रीडित छन्द भन्छ। यस्तै के भन्छ म चाहिँ अलिकति अस्पष्ट भए, सार्दुल विक्रीडित छन्द, यसको लागि माफी चाहन्छु। र यो माथिको जस्तो छ, यो दुईटा लाइनको भाका जस्तो छ, अरु सबै एउटै हुन्छ। यो कता कता हिँडाउने यो भाका चाहिँ तपाई आफैले पनि उ गर्न सक्नुहुन्छ। तैपनि म यसलाई चाहिँ यहाँहरुको अनुरोधलाई चाहिँ स्वीकार्दै यसरी बनाइदिएको छु। यसलाई सार्नु होला। पहिला यो डी बाट छ, म ई बाट सिकाउँछु, यहाँबाट सिकाउँछु। पबाट हुर्कायो पधसा, यो पनि सजिलो नोट लागेको छ। अब यो भाका चाहिँ तपाई आफै बनाउँदा पनि हुन्छ, यो छन्द चाहिँ मिलाउनु पर्यो। अब यो छन्दमा हिँड्ने तरिकाहरू त्यति गर्नु भने आफै पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यसमा जसरी गाइएको थियो त्यो अनुसार त्यही तरिकाले नोट बनाएको छु मैले। हुर्कायो हुर्कायो, यो हुन्छ हुर्कायो। गुडमा र पाखमा भरिए प साध प भरिए। फेरि हेर्नुहोस्, हुर्कायो हुर्कायो, यही हुर्कायो पद सा हुर्कायो। गुणमा गुणमा र प्वाख भरिए प्वाख प्वाख भरिए प्वा र प्वाख भरिए, यो हुन्छ र प्वाख भरिए। फेरि हेर्नुहोस्, हुर्कायो हुर्कायो गुडमा र पाख भरिए, यो भयो। अब सन्तान लागे परा सन्तान लागे परा परा, गला स्पर्श गरेको छ। यसको एक्ज्याक्ट यही नै यो लय भन्ने कुराकानी त्यस्तो केही पनि होइन। तपाईले चाहिँ आफ्नो तरिकाले यो भाका मिलाउन पनि सक्नुहुन्छ। अब यसको छन्द चाहिँ मिलाउनु पर्यो, चाहिँ छन्दमा गाउनु पर्यो, त्यति मात्रै यो कुराकानी। त्यसकारण हेर्नुहोस् है, यसैलाई तपाईले आफ्नो तरिकाले बजाएर यही एक्ज्याक्ट यही नोट हुनुपर्छ भन्ने त्यो पनि होइन। छन्द मिलाएर तपाईले आफ्नो तरिकाले यही यही नोटहरू लगाएर आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। अब सन्तान लागे परा परा सन्तान लागे परा परा, यो भयो। अब माया यहाँ चाहिँ विश्राम रहेछ। यो छन्द चाहिँ मलाई त्यसरी यो कविताको विभिन्न छन्दहरू चाहिँ मलाई त्यसको बारेमा चाहिँ म अनभिज्ञ नै छु। यो सुनेर यसरी यहाँनिर विश्राम रहेछ भनेर त्यो तरिकाले चाहिँ बनाइदिएको छु। माया मोहनन्त लाग्दछ सधैँ सधैँ। फेरि हेर्नुहोस्, माया मोह, यही हुन्छ। अब अनन्त अनन्त लाग्दछ सधैँ लाग्दछ सधैँ सधैँ सधैँ, यो हुन्छ है। अब साथी छ लौरी तर साथी चलौरी तर गसहरुलाई स्पर्श गरेको छ धेरै ठाउँहरुमा। साथी चलौरी तर अब माया मोहनन्त लाग्दछ सधैँ साथी चलौरी तर सुरुबाट एक पटक बजाएर हेर्नुस् देखाउँछु। अब सँगै गाएर हुर्कायो गुडमा पाख भरे सन्तान लागे परा माया मोहनन्त लाग्दछ सधैँ साथी चलौरी तर माया मोहनन्त लाग्दछ सधैँ साथी चलौरी तर। यो प्रकारको यस्तै हो, त्यसकारण मेरो चाहिँ छन्द नमिलेको हुनसक्छ, म त्यसको लागि माफी चाहन्छु। यहाँहरुलाई छन्द राम्रोसँग थाहा छ, यसरी यसरी बजाएर गर्नु होला। मैले त्यति मात्रै बताएको, त्यति मात्रै बुझ्नु होला। अब ठ्याक्कै यही दुरुस्तै यही भाकामै तिम्रो तिम्रो त्रास देख्दछु र देख्छु म बुझ्छु अहिले उस्तै छ नानी यता हाम्रो भेट बसे हुन्छ सहजै हाँसेर बस्नु यता। यो ठ्याक्कै माथिको जस्तो चाहिँ त्यही तरिकाले तपाईले गर्न सक्नुहुन्छ। र मलाई धेरैले लिङ्कहरु पनि पठाउनु भयो चाहिँ यही शार्दुल विकृदित छन्दको अर्को आमा भन्ने के भन्ने पनि पठाउनु भएको छ। सबैको यही भाकामा तपाईले गाउन सक्नुहुन्छ। यसैलाई बजाएर यो भयो। अब तपाईलाई यहाँबाट कठिन लाग्यो भने मानौ यहीबाट पनि गर्न सक्नुहुन्छ। यहाँबाट सारेगामा चिन्न सजिलो हुन्छ। अब यहाँबाट पयो हुर्कायो गुडमा र पाख भरि पध सा रे सा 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 ध प यहाँ हुर्कायो गुडमा र पाख भरि। अब पध सा सन्तान सन्तान लागे परा। अब सारे सारे सा माया मोहनन्त लाग्दछ सधैँ साथी चलौरी तर। यसरी यहीबाट पनि गर्न सक्नुहुन्छ। त्यसकारण यही यीबाटै अथवा डीबाटै गर्नुपर्छ भन्ने त्यस्तो पनि रहेन। त्यसकारण अथवा यसलाई तपाईले माथि एफबाट जीबाट जीसारबाट एबाट अथवा हाई सक्नुहुन्छ, धेरै चिच्याउन सक्नुहुन्छ भने पनि माथिबाट पनि गर्न सक्नुहुन्छ। तर यसलाई सकेसम्म माधुर्यतालाई ख्याल गरेर त्यसरी गाउनुभयो भने मिठो पनि सुनिन्छ। हवस् त, अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा भेटौँला। जय सङ्गीत।